मुन्दुमको ज्ञान नभएसम्म सबै कुरालाई अन्धकार देख्छन्, नकारात्मक देख्छन्। त्यसकारणले त्यो आत्मज्ञान बोध गराउने माध्यम अपनाउनु पर्यो। मुन्दुमले बेलाको निर्धारण गरेको छ। न्युचोदिङ खमाङ लो इल्ले तान्चोदिङ साङनाम ताल इल्ले जब शुक्र झुल्किन्छ त्यस बेला उठिसकेको हुनुपर्छ। तान्चोदिङ साङनाम ताल इल्ले त्यस बेला अघि नै खाना खाइसकेको हुनुपर्छ। तर हाम्रो त अब त्यो सिस्टमहरू छैन। उही बोल्छौँ मात्रै नि त होइन, बोल्छौँ मात्रै। त्यसले गर्दाखेरि त्यो खालको स्थितिहरू अब मुन्दुम सम्मत कुरा गरेर लैजाने हो भने कुरै मात्रै गरेर त केही पनि हुँदैन। त्यो किसिमको व्यवहार, त्यो किसिमको आचरण, त्यो किसिमको सामाजिक संरचनाको चाहिँ विकास गरेर लैजाने हो भने त्यो अवस्था सिर्जना गर्नुपर्छ। गुरुको प्रवचन सुनेर मलाई लाग्छ म कहिले कहिले निकै चिन्तन गर्छु। यो संसारलाई सुहाउँदो मानवीय फुलबारी बनाउने मेरो सपना, यो गुरुले सायद हामी भक्तजनमाथि नै चाहिँ त्यो छोड्नु भएको सन्देश होला। त्यो दायित्व चाहिँ कसरी पुरा गर्न सकिन्छ, त्यो एउटा सिस्टम बसाउन सक्नु पर्यो नि त हामीले। धेरै नभए त्यही माङ्सेबुङमा अथवा कुनै ठाउँमा, कुनै एक जग्गामा धेरै नभए पनि 500 1000 मान्छेले त्यो खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ तपाईँको सिस्टम होइन, अनुसन्धानकर्ताहरू आएर हेऱ्यो भने, देख्यो भने यी कसरी खान्छन्, यी कसरी बस्छन्, यी कसरी सुत्छन्। 400-500 मान्छे बिहानै उठेर चाहिँ एकै ठाउँमा ध्यान गर्ने, 400-500 मान्छेले एकै टाइममा खाना खाने, 400-500 मान्छेले एकै ठाउँमा काम गर्ने, 400-500 मान्छेले एकैचोटि चाहिँ किताब पढेर बस्ने, त्यो खालको एउटा सिस्टम, त्यो उदाहरण। अनि त्यो 400-500 मान्छेले चाहिँ सबैले मानव हितको निम्ति मात्रै कर्म गर्ने होइन। अब त्यो खालको कर्म गर्न सिक्नु पर्यो नि। किराँत मुन्दुम विधिमा भनौँ तुवा अर्थात् ध्यान विधि, ध्यान गर्ने पद्धति छ कि छैन, अथवा छ भने फरक छ कि अन्य विधिहरू भन्दा, यो कुरा पनि भनिदिनु। ध्यानका विभिन्न विधि त मुन्दुममा चाहिँ ध्यान छ कि छैन भने ध्यानको सुरुवात त हाङसाम थेबाबाटै भएको हो नि त होइन। हजुर, हाङसाम थेबाबाट भएको। अब हाम्रो चाहिँ मुन्दुम सम्मत चाहिँ धर्मको व्यवस्थापन गर्ने मुन्दुम अनुसारी याङ नै हुन्। याङले पनि ध्यान गरेर ज्ञान प्राप्त गरेको कुराहरू पाइन्छ। अब पछिल्लो अवस्थामा तपाईँको अब जलम्बरहरू त धेरै अगाडि, पछिल्लो अवस्थामा 9औं शताब्दी 8औं शताब्दी माबुवाङहरू पनि ध्यानै गर्थे होइन। स्कुल पढेको त होइन नि त। सिरजङ्गा हाङले पनि ध्यानै गरेको हो नि त। त्यो त उसको चाहिँ तपाईँको जीवनीमै लेखिएको छ। अनि वर्तमान गुरुले पनि ध्यानै गरेको होइन। सिरजङ्गा सिंह थेबेले पनि ध्यानै गरेको कुरा उसको त मैले ओडारहरू नै चाहिँ तपाईँको भिजल गरेर हेरेको छु, भिजल पनि गरिदिएको छु। त्यसले ध्यान चाहिँ त्यसको चाहिँ तपाईँको अत्यन्तै वैज्ञानिक सूत्र पनि छ। ध्यान भनेको चाहिँ के हो त आखिरी भन्दाखेरि ध्यान चाहिँ शरीरको चाहिँ विकारहरूलाई, त्यसको वैज्ञानिक पक्ष, विकारहरूलाई सबै फालेर सकार स्वरूप लिएर त्यसबाट चाहिँ जुन एउटा चाहिँ तपाईँको ज्योति पावर अथवा त्यो ज्ञानको ज्योति चाहिँ तपाईँको प्रज्वलित हुने स्टेजमा पुग्ने विधि हो। जो वैज्ञानिकहरूले भन्छन् हरेक पदार्थ चाहिँ प्रकाशमा रूपान्तर भएपछि त्यो चाहिँ लाखौँ गुणा चाहिँ तपाईँको तेजिल्लो, त्यो लाखौँ गुणा चाहिँ त्यो शक्ति, त्यो ऊर्जा चाहिँ त्यहाँ चाहिँ प्राप्त हुन्छ। त्यसरी नै हाम्रो चाहिँ तपाईँको ध्यान विधिबाट गरिने हाम्रा चाहिँ विकारहरू समाप्त भएर चाहिँ सकार
चाहिँ के अरे जुन हाम्रो चाहिँ के अरे त्यो आत्मतत्त्वको चाहिँ के अरे जुन उसमा चाहिँ त्यो प्रकाशमा रूपान्तर भएपछि त्यो शक्ति प्राप्त हुन्छ। ध्यानको चाहिँ विशेष गरेर तपाईको बहिर्मुखी ध्यान भन्छ र अन्तर्मुखी ध्यान। कुनै बाहिर वस्तुलाई चाहिँ के अरे सम्झेर ध्यान गर्ने अथवा भित्री आत्मालाई चाहिँ के अरे तपाईको बोध गराउने। विपसना ध्यानमा चाहिँ तपाईको शरीरका अङ्ग प्रत्यङ्गहरूलाई हेराउँछ। म त्यहाँ बसेको छु अनि भित्रीबाट चाहिँ के अरे पछिबाट चाहिँ के अरे भित्र चाहिँ के अरे आत्मा बोध गराउँछन्। अब हाम्रोमा चाहिँ मैले त बारम्बार भनेको म त त्यो के अरे तपाईको त्यो ध्यानको चाहिँ पारङ्गत मान्छे होइन। अब गुरुहरू चाहिँ के अरे ज्ञान खुलेको चाहिँ के अरे स्वयं हामीसँग गुरु हुनुहुन्छ। मैले धेरै साथीहरूसँग कुरा राखेँ, गुरुसँग चाहिँ परामर्श लिएर हामी त्यो व्यवस्थापन गरौँ। मैले माङ्गेनाको साथीहरूलाई पनि भने अब त यत्रो चाहिँ के अरे शाकाहारी बच्चाहरू आइसक्यो, 8 वर्ष 10 वर्ष 15 वर्षदेखिको चाहिँ के अरे तपाईँको उनीहरूलाई 400-500 बच्चाहरूलाई ध्यानी बनाउन सकियो भने उनीहरूले चाहिँ पछि यो संसारमा पुर्याउँछन् यो कुराहरू। किनभने त्यस बेला जब आत्मज्ञान बोध हुन्छ त्यस बेला यो अनित्य वस्तु चाहिँ फोस्रो देख्छ उसले। जब ज्ञान बोध भएको मान्छेले त नित्य तत्त्वको पछि लाग्छ नि त। नित्य तत्त्व भनेको सदाबहार शाश्वत जो छ त्योसँग निकट हुन्छ नि त। फुस्रो वस्तु चाहिँ के अरे छाया जस्तो सपना जस्तोसँग त नजिकिँदैन। ऊ त तपाईँको चाहिँ के अरे नित्य तत्त्वसँग चाहिँ के अरे चाहिँ सम्बन्धित हुन्छ नि त। त्यो नित्य तत्त्व बोध भएपछि उनीहरूले चाहिँ तपाईँको यो हाम्रो मुन्दुम्मी कुराहरूलाई संसारमा पुर्याउँछ। त्यसले गर्दाखेरि त्यो ध्यान विधि महागुरु फाल्गुनन्दले कति गरे ध्यान। वर्तमान गुरुको त अब तपाईँको मैले त्यो माङसेबुङ डकुमेन्ट्रीमा पनि मैले भिजुअल गरेर फुलुङ्गीमा मैले ध्यान गरेको ठाउँ पनि हेरेँ। अब बच्चैदेखि ध्यान गर्नुहुन्थ्यो अनि पछि निरन्तर चाहिँ के लगभग 6 महिना चाहिँ के ध्यान गरेपछि त्यो ज्ञान प्राप्त भयो होइन। तर अब अरूले त बुझेको हुँदैनन्। अब गुरु के बोल्नुहुन्छ हामीले त्यो सोधेका पनि छैनौँ। अब गुरुको हेराइमा हाम्रो सायद आचरण पनि त्यो खालको छैन होला। त्यो प्राप्ति गर्नको लागि त हामीले त तपाईँको हाम्रो चाहिँ के अरे भौतिक तत्त्वहरूदेखि चाहिँ के अरे अग्लग्य र शून्यमा परिणत हुने दिशातर्फ हाम्रो विचारलाई केन्द्रित गर्न सक्नुपर्छ। त्यो आचरण निर्माण गर्नुपर्छ होइन। अब कतिपयले चाहेर पनि हुँदैन, तर अब कतिपयले नचाहँदै गर्दाखेरि पनि हुन्छ। किनभने त्यो चाहिँ उसको अवस्था। अब जन्म जन्मान्तरको चाहिँ के अरे त्यो चाहिँ एउटा पुण्यबाट पनि त्यो हुने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो बुद्धले पनि त तपाईँको त्यो दरबारको लोभ, शासनको लोभ, त्यो 32 युक्त उसको चाहिँ के भन्छ उसको श्रीमती, त्यसको लोभ, छोराको लोभ गरेर बसेको भए त्यो ज्ञान प्राप्त नहुने थियो। त्यो त्याग तपाईँ हामीमा आउन सायद गाह्रो हुन्छ। तर त्यो 8-9 वर्षे बच्चाहरूमा आउँछ नि। त्यो महात्माहरूलाई चाहिँ हामी उत्पादन गर्न सक्छौँ। त्यो विधि चाहिँ विशेष गरेर हामी किराँत धर्म भनिरहेका छौँ। हामीले चाहिँ गर्नु पर्यो नि, हामीले उठाउनु पर्यो नि। मान्छेको अहिलेको पिरियडमा मुन्दुम सम्मत कुरा, चाडा कुराको आवश्यकता छ। धर्म भन्दाखेरि त्यो पूजा गर्ने संस्कारलाई मात्रै मान्छेले हेर्छन् कि त्यो बिल्कुल होइन। त्यो एउटा पाटो हो। पहिलो कुरा त धर्म। धर्म भनेको चाहिँ के अरे तपाईँको गाइड गर्ने, हाम्रो मनलाई, विचारलाई, कर्मलाई सही ढङ्गले गाइड गर्ने, त्यो दिशानिर्देश गर्ने एउटा ज्ञान। अनि स्वास्थ्य, अनि ज्ञान, अनि अर्थ। अहिलेको जमानामा अर्थ बेगर पनि हुँदैन। यो चारवटा कुरा चाहिँ हामीले
साह्रै चाहिँ तपाईँको मेहनत गरेर त्यो ज्ञान पुर्याएर गर्न सक्यौँ भने एउटा उदाहरण दिन लायकको हुन्छ अनि मान्छेले सिक्छन्। नराम्रो ठाउँमा गएर त मान्छेले नराम्रै कुरा सिक्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो खालको एउटा अवस्था स्थिति हामीहरूले सिर्जना गर्न सक्नुपर्छ। मुन्दुम मार्गीहरूले कुरै मात्रै गरेर त केही पनि हुँदैन। मैले धेरैजनाहरूलाई ध्यानमा जानुपर्छ पनि भने म एउटा अब तपाईँको त्यो धर्मको एउटा चाहिँ तपाईँको जिम्मेवारी नै भनौँ न, अब त्यो पोस्टमा रहेपछि। तर मलाई कतिले के जवाब दिए भने ढाँट्नै पनि हुँदैन भने त कहाँ चाहिँ ध्यानमा जाने। ध्यानको चाहिँ फेज चाहिँ मुन्दुममा र चाहिँ हाङसाम थेबाबाट सुरु भएको। हिन्दू धर्मबाट जुन विचलन आएर मानवता सबै गुमाएर मानवमाथि मानवले जुन किसिमको ज्यादती गरेको थियो, त्यो विचलनले गर्दाखेरि नै पिरोलिएर त्यति बेलाको शासकहरूले गरेको धर्मलाई चाहिँ के अरे माध्यम बनाएर त्यसबाट मानिसमाथि गरेको चाहिँ के अरे उत्पीडन, त्यसलाई चिरफार गर्न नै तपाईँको चाहिँ बुद्धले चाहिँ त्यस बेलाको एउटा वैचारिक क्रान्ति छेडेका हुन्। त्यो वैचारिक क्रान्ति प्राप्त गर्नको लागि उनले पनि पहिला कुरा ज्ञान प्राप्त गर्नुपर्छ भन्ने अठोट लिएर जङ्गल पसे। अनि उनले पनि चाहिँ 6 वर्ष तपस्या गरेर चाहिँ आत्मज्ञान प्राप्त गरेर मुन्दुम अनुसार सामाजिक प्राप्त गरेर अनि तपाईँको ज्ञान प्रवाह गरे। अहिलेसम्म चाहिँ संसारमा चाहिँ उनको पछि लाग्छ। त्यही ज्ञान हो, त्यही मुन्दुमी ज्ञान हो बुद्धले लिएको थियो। जेसस क्राइस्टले चाहिँ इन्डियामा आएर बुद्धको धेरै कुरा सिकेर गएको कुराहरू पाइन्छ। बुद्धले के अरे जेसस क्राइस्टले पनि ध्यान गरेका थिए। तर जेसस क्राइस्टले त मानिसमा चाहिँ के अरे मनमा आउने चाहिँ शैतानी चाहिँ के अरे विचारहरूको अन्त्य हुनुपर्छ त्यो सिकाएका थिए नि त। तर त्यो सिकेन नि। तर उनीहरूले पछि त्यसलाई चाहिँ के अरे माध्यम बनाएर अब संसारलाई चाहिँ यसको प्रभावमा पारेर एउटा चाहिँ गुट, एउटा मानव समुदाय, एउटा चाहिँ के अरे तपाईँको जात के अरे तपाईँको समूहगत त्यो खालको उनीहरूको त्यो एउटा स्थिति बनाएर बङ्ग्याएर उल्टै लगिदियो र त्यसैको माध्यमबाट अहिले संसारलाई चाहिँ प्रभाव पारिरहेको छ। अनि राजनीतिक रूपले पनि उनीहरूले त्यसलाई चाहिँ के अरे ठुलो हतियार बनाएर अगाडि बढिरहेको छ र मुन्दुमलाई तहस नहस बनाउन खोजिरहेका छन्। तपाईँ हाम्रै चाहिँ के अरे लिम्बुवानको कुरा हेर्नुहोस्। हाम्रै लिम्बूहरूले त्यही लिम्बूले बनाएको माङ्गिमहरू भत्काउनु पर्छ भनेर भन्छ, होइन र? हजुर, अहिले त्यस्तो। तर मैले तम्बर खोला घुमेको छु, मेवा खोला घुमेको छु। मेवा खोलाको माथि याकचिकपामा पनि मैले त्यो के भन्छ त्यो क्रिस्चियनहरूको चर्च देखिरहेको थिएँ। तम्बर खोलामा त प्रशस्ति, यता 5 थर र चाहिँ के अरे तपाईँको इलामतिर पनि प्रशस्ति छ, होइन? आज किन त्यो चाहिँ भत्काउँदैन लिम्बूले? प्रत्येक माङ्हिम बनाएर त्यहाँनिर चाहिँ के अरे हाम्रो मुन्दुम वाचन गर्नेहरूको विरोध गर्छन्, होइन? विरोध गरिरहेका छन्। तर त्यो चर्चको किन विरोध गर्दैन? हरेक हाम्रो क्षेत्रहरूमा चाहिँ के अरे तपाईँको हिन्दू चाहिँ मन्दिरहरू बनाएर चाहिँ त्यहाँ उनीहरूको संस्कार, उनीहरूको संस्कृतिको चाहिँ के अरे उसबाट चाहिँ के अरे हाम्रो अस्तित्वलाई मटियामेट गर्ने कामहरू भइरहेको छ। तर त्यो चाहिँ किन विरोध गर्दैन र हाम्रो चाहिँ किन चाहिँ विरोध गर्छ, होइन? यही महामाईमा चाहिँ अर्थ छ,
त्यही शिखर कटेरीमा चर्च छ, त्यही माथि चाहिँ के अरे इलामको बिब्लेटीमा चर्च छ, त्यही रविको उतापट्टि चाहिँ के अरे चर्च छ। खै त विरोध गर्दैन, त्यो भत्काउँ भन्दैनन्। तर हाम्रो चाहिँ किन? त्यसले गर्दाखेरि यो बुझ्नुपर्छ। सायद त्यो भत्काउने खोज्नेहरूलाई पनि थाहा छैन होला, होइन? त्यो किसिमको चाहिँ के अरे मानसिक प्रभाव पारेर, त्यो किसिमको अदृश्य रूपले चाहिँ के अरे गोटी चलाएर यो मुन्दुम दर्शनको चाहिँ के अरे जुन सात्विक कुरा छ त्यसलाई तहस नहस बनाएर यिनीहरूमाथि चाहिँ के अरे अनेक प्रकारको चाहिँ के अरे विचलन ल्याउनु पर्छ। त्यो किसिमको रणनीति अपनाएपछि अन्ततोगत मान्छे कहाँ जान्छ? अनि क्रिस्चियन हुन्छ। आज मुन्दुमविद भन्नेहरूले यो चिन्तै गरेका छन्, चिन्तै गरेका छन्। हाम्रो गइराखेका छन् नि हाम्रो मान्छेहरू, होइन? किराँतबाट हिन्दूमा त गएको छैन, किराँतबाट मुस्लिममा त गएको छैन। पोहोर पराले के अरे पोहोरकै साल होला यहाँ माथि के अरे तपाईँको इलामको चाहिँ खान्द्रुङ सिद्धिथुम्कामा दुईजना एकजनाहरू किराँत धर्मकै गए त क्रिस्चियनमा, होइन? त्यसको विरोधै गर्दैन। त्यसले गर्दाखेरि यो हामीले चाहिँ के अरे साह्रै बुझाउनुपर्छ। बुझाउन नसकेर पनि हो नि आज पश्चिमेली जो क्रिस्चियनिटीहरूले चाहिँ तपाईँको उनीहरूलाई धर्मलाई अदृश्य रूपमा राजनीतिको हतियार बनाएर मानिसलाई चाहिँ के अरे आफ्नो पकडमा ल्याउनको लागि जुन किसिमको रणनीति अपनाएका छन् त्यो चाहिँ कुरामा चाहिँ भारतलाई पनि तहस नहस गराउँछ। भारतको सञ्चार मिडियाहरू सबै पश्चिमेको गोटीहरू है। उनीहरू कुन स्टेजमा छौँ र हाम्रो राष्ट्रको चाहिँ के अरे अवस्था स्थिति के छ? अझ संसारको सबैभन्दा धेरै भिकारी छन् भने त्यो भिकारी गरिबीको चाहिँ के अरे रेखामुनि भएका चाहिँ के अरे थाङ्ने माग्ने खोज्यो भने भारतमै इन्डियामै पाइन्छ। तिनीहरूको लागि चिन्ता छैन। आर्थिक रूपले चाहिँ के अरे माथि उठेको चाहिँ के अरे तपाईँको चाइनालाई होइन दिनरात चाहिँ के अरे अलापेर दिनरात चाहिँ के अरे विरोध गरेर त्यो चाइनाको पछि लागेको भनेर चाहिँ के अरे अमेरिकन पकडको मान्छेहरूलाई चाहिँ के अरे उछाल पछाल चाहिँ के अरे त्यो खालको सन्देश दिएर यत्रो चाहिँ के अरे विग्रह ल्याएर चाहिँ के अरे उगरिरहेका छन्। अब त्यसले गर्दाखेरि के भइरहेको छ भने त्यसको ठुलो असर हामीलाई बोडो त किराँत नै हो, नागा किराँत नै हो, मिजो किराँत नै हो, टाप्ला किराँत नै हो, मणिपुरीहरू किराँत नै हुन्। त्रिपुरामा त के अरे तपाईँको 14औं शताब्दीसम्म चाहिँ त्रिलोचन त्यहाँको चाहिँ के अरे राजाले हिन्दू मत ग्रहण नगरेसम्म त्यहाँ चाहिँ सम्पूर्ण किराँती संस्कारबाट चाहिँ के अरे उनीहरूको चाहिँ तपाईँको हरेक कर्मकाण्ड विधि विधानहरू चल्थ्यो। तर 14औं शताब्दीमा त्यहाँको राजाले हिन्दू मत ग्रहण गरेपछि त्यहाँ विचलन आयो र पनि कतिपय संस्कारको चाहिँ के अरे तपाईँको अवशेषहरू अझै पनि जीवन्त छ। तर हामीले खोजी गर्न नसक्नु, त्यहाँ पुग्न नसक्नु, त्यहाँको बुझ्न नसक्नु भनेको चाहिँ बेग्लै कुरा हो। र त्यो हामीले बुझाउन सक्नुपर्छ, सिकाउन सक्नुपर्छ, बोध गराउन सक्नुपर्छ। अज्ञान मान्छे भनेको के हो भनेदेखि मेसिन जस्तो। मेसिन भनेको जता लडाइदियो त्यता लड्ने हो नि त, होइन? अब नेपालकै कन्टेक्स्टमा भन्ने भने होइन नेपालको राजनीति गर्नेहरूले आफ्नै स्वविवेकले गरेका छन्, त्यो त हामीले बुझ्नुपर्छ। नेपालका शासकहरू चाहिँ के स्वविवेकले राजनीति गरेर राखेका छन्। उनीहरू चाहिँ के पश्चिमेलीहरूको गोटी बनेर होइन पश्चिमेलीहरूको चाहिँ के तपाईँको उ गरेर उनीहरूको स्वार्थसँग उनीहरूको नातावादसँग अनि कृपावादसँग जोडिएर चाहिँ के शासन चलाउँछ। किन त भन्दाखेरि त्यो खालको प्रलोभनलाई मेट्ने हाम्रो चाहिँ के मुन्दुमको चाहिँ के सामाजिक चाहिँ उनीहरूको ज्ञान, त्यो ज्ञान चाहिँ उनीहरूले चाहिँ के परिभूषित गरिदिन सक्यौँ भने र त्यो आचरण निर्माण गर्नु भने गर्दैनन् नि त, होइन? तर पहिलो कुरा चाहिँ हामी त्यो स्टेजमा जान सिक्नुपर्छ। त्यसको लागि दुआ, ध्यान,
बस्नु पर्यो। ध्यान भनेको तपाईँको कन्सन्ट्रेसन, तपाईँको चाहिँ के अरे सेलहरूलाई सक्रिय बनाउने वैज्ञानिक पद्धति। अनि तपाईँको चाहिँ के अरे तपाईँको लेफ्ट र राइटको चाहिँ के अरे तपाईँको जुन दिमागलाई चलाउने त्यो डोपामाइन जुन तत्त्वहरू छ त्यो रसायन वृद्धि गर्ने, त्यो तपाईँको लेफ्ट साइडको चाहिँ के अरे तपाईँको हाम्रो दिमागको भागलाई जो हिपोक्याम्पस भन्छ त्यसलाई चाहिँ के अरे एकदम एक्टिभ गर्ने। त्यहाँबाट पोन्स भेरोलीले चाहिँ के अरे तपाईँको रिले गर्छ र चाहिँ के अरे राइट साइडको करेन्टेक्स भाग मात्रै आउँछ। त्यसले चाहिँ सदा त्यसलाई चाहिँ तपाईँको लिपिबद्ध गरेर चाहिँ के भन्छ त्यसलाई चाहिँ के अरे सधैँ राख्ने, त्यो दिमागलाई एक्टिभ गराउन सक्नु पर्यो। अनि पो साँचो र सत्य चाहिँ छुट्याउन सकेपछि यो गर्नुपर्ने रहेछ, यो नगर्नुपर्ने रहेछ, यो सत्य रहेछ, यो असत्य रहेछ, यो म मान्छे हुँ, म मान्छे भएर यो मेरो कर्तव्य यो हो भनेर बुझेपछि पो राम्रो नराम्रो गर्दैन। तर धर्मको नाम अलापी रहेछ, अब बुझ्दैन होइन। ऊ युमा हुङ भन्छ, युमा हुङ भन्छ, युमालाई भाले काटेर खुवाउँछ। युमालाई पुकार्दा नावादाङमा छ, इताङमा सेन्ती बेसा टुङ्गु रक्ताङमा मिकी फुङवादाङमा फक्सादाङमा पुसादाङमा यङखङ यासादाङमा मेन्साम इक्रेक्ले कुन्दाङमा भनेर भनेको छ होइन। जल जङ्गल गाछी बिर्छे पशु पन्छी कीट पतङ्ग सबैको धनी है, सबैको संरक्षक है तिमी युमा। बुन्दुमले त त्यसरी पुकार्छ। फेरि त्यसैले चाहिँ काटेर चाहिँ के अरे विनाश गरेर चाहिँ के अरे तपाईँको खुवाउने। त त्यो किन गर्छ भन्दा अब सामाजिक आत्मज्ञान छैन, नगरेपछि होइन त्यो अन्धारले हात्ती छामेको जस्तो। मान्छेको चाहिँ के अरे जीवनमा सबैभन्दा ठुलो बाधक तत्त्व भनेको रिस, अहङ्कार, लोभ, क्रोध अनि मोह। कतिपयले मोह र प्रेम एउटै भन्छ, तर त्यो होइन। मोह भनेको अलग कुरा हो। मोह भनेको तपाईँको स्वार्थको लागि जुन चाहिँ के अरे तपाईँको माया गर्नुहुन्छ नि। प्रेम भनेको तपाईँको स्वार्थसँग सम्बन्धित हुँदैन, उसले गरोस् नगरोस् तपाईँ गर्नुहुन्छ। ईश्वरलाई हामी माया गर्छौँ, हामीले गरे पनि नगरे पनि उसलाई गरिरहन्छ। यो हावालाई हामीले प्रेम गरे पनि नगरे पनि उसले स्पर्श दिइरहन्छ, काम दिइरहन्छ। यो सूर्यको प्रकाश हामीलाई चाहिँ के अरे हाम्रो आवश्यकता उसलाई पर्दैन, तर उसले दिइरहन्छ। त्यसरी नै प्रेम भन्ने वस्तु चाहिँ त्यो हो। त्यसले गर्दाखेरि त्यो चाहिँ सामाजिक त्यो ध्यानबाट चाहिँ के अरे प्राप्त गरेको ज्ञानबाट मात्रै त्यो कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले कमसेकम दिनमा तपाईँको कम्तीको पनि बिहान खाली पेटमा लगभग चाहिँ के अरे 4 देखि चाहिँ 6 बजेभित्र 1 घन्टा अनिवार्य ध्यान, सकियो भने बेलुका पनि। किनभने त्यो ध्यानले चाहिँ तपाईँको हरेक तपाईँको मनमा आउने विचलनहरूलाई चाहिँ कन्ट्रोल गर्ने। कन्ट्रोल कसरी हुन्छ भन्दाखेरि जब ज्ञान फुर्छ, ज्ञान फुरेपछि त कन्ट्रोल भइहाल्छ होइन। मान्छे काट्छु किन भन्छ भने उसको रिसले हो नि त, त्यो त होइन। प्रेमले त काट्छु भन्दैन। जब तपाईँको चाहिँ के अरे उस मनमा मस्तिष्कमा रिसै छैन भने मान्छे कसरी काट्नुहुन्छ? एउटा चल्ला पनि मार्न सक्नुहुन्न नि होइन, प्रेम छ भने। त्यो प्रेममय भावनाले त्यो एउटा चल्ला किरालाई हेर्नुभयो भने कुट्न सक्नुहुन्न नि। एउटा सर्प हिँड्दैछ भने तपाईँ पहिले हाम्रो सेन्सले यो चाहिँ हाम्रो शत्रु, यसले टोकेर मार्छ, तर त्यसले टोकेर मार्छ मार्दैन त्यो त ग्यारेन्टी छैन। तर हाम्रो चाहिँ शङ्खाले पहिले यसले टोक्छ भन्ने त्यो नकारात्मक सोच होइन हामी उब्जाउँछौँ। अनि त्यस पछाडि त्यसलाई के गर्छौँ? कुट्छौँ। किनभने यसले टोक्छ, यसले मार्छ भने नकारात्मक सोचले के उब्जायो? अपराध उब्जायो। अब यसलाई मार्नुपर्छ भनेर मार्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई अलग्याउने काम चाहिँ हामीले गर्नुपर्छ। गरेनौँ भने हामीले जति भने पनि सुन्दैन नि। किराँत धर्ममा पनि थुप्रै मान्छे सुन्दैनन् नि त। किन सुन्छ त? अब सुन्दैन किन सुन्छ त?
उसले आफै पो त्यो खालको चाहिँ के अरे उसको स्थिति आउनुपर्छ त होइन त्यो स्थिति आउने त्यो किसिमको चाहिँ के अरे इन्भाइरोमेन्ट वातावरण तयार गर्ने भनेको चाहिँ टुवा ध्यानै हो